मेरा 11औं र 12औं श्रेणीका विद्यार्थीगण आज फेरि म उखान नेपाली साहित्यमा उखानको स्थान पाठलाई क्रमशः गर्न आएको छु। आजको भाग चाहिँ 3 भाग 3 रहेको छ। यसभन्दा अगाडि हामीले पढिरहेका थियौं हिन्दीका आलोचक गुलाब रायले आफ्नो पुस्तक लोकोक्तिया और मुहावरे भन्ने पुस्तकमा चाहिँ मुहावरा र लोकोक्तियाको भिन्नता बारे हामीलाई यसरी बताइदिएका थिए हैन। लोकोक्तिया अथवा उखान चाहिँ के रहेछ, एउटा पूरा वाक्य रहेछ। यो स्वतन्त्र हुँदो रहेछ, स्वतन्त्र रूपमा यसलाई चलाउन सकिने रहेछ भने मुहावरे अथवा तुक्का चाहिँ के रहेछ, एउटा पार्ट अफ सेन्टेन्स मात्र रहेछ हैन। यो चाहिँ एउटा वाक्यांश मात्र रहेछ, यो स्वतन्त्र हुँदैन भनेर चाहिँ हामीले हिजोसम्म पढिरहेका थियौं र आज त्यसदेखि क्रमशः हामी पढौं। यो उखानले हामीलाई जातिको इतिहास बताउँछ है, कुनै पनि जातिको इतिहास बताउँछ उखानले भनेर हामीले पढिरहेका थियौं भने उखानले के गर्छ, थोरैमा धेरै कुराहरू बताउने काम पनि गर्छ। जस्तै कुनै पनि समाजमा, समाजको रीतिरिवाजमा चलिरहेको दोषपूर्ण हैन कुरोहरूलाई पनि एउटा छोटो वाक्य भएको त्यो उखानले स्पष्ट पारिदिन्छ है। भने कुनै जात जातिमा रहेको हैन एउटा के रे जात जातिमा रहेको एउटा झरनापनालाई पनि एउटा उखानले स्पष्ट पारिदिन्छ है। र अर्को छ कुनै पनि जातिको मनोवृत्तिलाई हैन लाई पनि उखानले जाहेर गर्छ, स्पष्ट पारिदिन्छ भने अब त्यति मात्र नरहेर एउटा समाजमा चलिआएको सासू बुहारीको झगडा है, सासू बुहारी माझको असन्तोष है जनक कुराहरू, साथै यतानिर सासू र ज्वाइँको है माझमा रहेको असन्तोषजनक यस्ता व्यवहारहरू पनि हामीले लाई पनि एउटा उखानले स्पष्ट बनाउन सक्छ भन्ने कुरा चाहिँ यो उखानले स्पष्ट पारेका छन्। अब हेरौं नेपाली मा ज्वाइँ सम्बन्धी, सासू र बुहारी सम्बन्धी का बारेमा धेरै यस्ता घत लाग्दा उखानहरू हामी पाउँछौं। जस्तै घिउ पाउ त ज्वाइँलाई किन नदिऊ, ज्वाइँ न स्वाइँ अगुल्ठोले च्वाइँ। अर्को छ फेरि दिनदिनै आउने ज्वाइँलाई हालिदेऊ न गुन्द्री। यस्तै हो ससुराली एकोरी धाइ बस्ने ज्वाइँहरूलाई यसरी नै एउटा उखानद्वारा उनीहरूलाई अर्थी दिने काम गरिन्छ है। अनि गाली गरेर बरु उनीहरूको मन दुखाउनु भन्दा चाहिँ यो उखान भनिदिए उनीहरूलाई पुगिहाल्छ, उनीहरूले बुझिहाल्छ भन्ने उखानले यसरी सहयोग गर्छ। अनि अर्घाउली बढी घिउ चोरी खान्छे है, यसरी के गर्छ, सासू बुहारीको झगडा उहिलेदेखि चलेर आएको कुरो हो है। र अब मन नपराउने बुहारीलाई मन नपराउने सासूले एकोरी बुहारीलाई टोकस गरी बस्छे हैन। अनि त्यसो हुँदाखेरि चाहिँ हरेक कुरोमा, हरेक काम कुरोमा है उसलाई के गर्छ, टोकस दिन्छ है। पाइला पाइलामा उसलाई टोकस दिन्छ है, काम कुरोमा टोकस दिन्छ र के भन्छे कुरा के भन्छे त्यो बुहारीलाई सासूले, घिउ अर्घेली बुहारी घिउ चोरी खान्छे, काम गर्नु अल्छी गर्छे तर घिउ चाहिँ चोरी चोरी खाने। खानु समेतमा पनि बुहारी मान्छेलाई चाहिँ के गरिरहेको छ, सासूले यसरी टोकस दिइरहेको छ, उसलाई वचन लगाइरहेको छ भन्ने कुरा चाहिँ यसरी हामी बुझ्छौं। अनि यसरी कोही बेला सासूको पालो, कोही बेला बुहारीको पालो भने जस्तै ती हेर्नु नसक्ने सासूहरू है मरेपछि
चाहिँ के हुन्छ, अब बुहारीको पालो आयो होइन। बुहारीको पालो आएपछि अब बुहारी पनि त्यसरी नै व्यवहार गर्छे है कि अब अर्घेली बुहारी घिउ चोरी खान्छे भन्ने सासूहरू मर्दाखेरि चाहिँ त्यति बेला उसको मायाले नरोएर है मानिसले अन्य समाजले के भन्छ कि भनेर भन्ने डरले मात्र के गर्छे, बुहारीहरू के अरे यो देखावटी आडम्बरी आँसु झार्ने पनि गर्छे। अनि त्यस्तो बुहारीहरूको लागि पनि यो उखान एकदमै के छ, उपयुक्त छ। कुन चाहिँ उखान भन्दाखेरि पोहोर मरी सासु अहिले आयो आँसु है। अनि त्यस्ता आडम्बरी अथवा देखावटी आँसु झारेर रोइ बस्ने बुहारीहरूको निम्ति यो उखान भनिदिए बुहारी, त्यो बुहारीले बुझिहाल्छ। र यो एउटा के हो, समाजमा रहेको दोषपूर्ण व्यवहार है, सासू बुहारीको व्यवहार, ज्वाइँ चेलाको व्यवहार इत्यादि बारे पनि यो उखानले स्पष्ट, एक वाक्यको उखानले स्पष्ट पारिदिन्छ भनेर चाहिँ पारसमणि प्रधानले यसरी हामीलाई बताइरहनु भएको छ। स्वर्गीय पुष्कर शमशेरको उखान र तुक्का नामक पुस्तकको प्रस्तावना अथवा प्रेजेन्टेसनमा उहाँले लेख्नु भएको छ कि धेरै जसो नेपाली उखानहरू है श्रुति मनोहर हुने गरी प्रयोग भएको हामी पाउँछौँ, प्रयोग भएको छ भनेर उहाँले पुष्कर शमशेरले यसरी उनको प्रस्तावनामा किताबको प्रस्तावनामा यसरी लेखेका छन्। श्रुति मनोहर भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ श्रुति भनेको सुन्नु, मनोहर भनेको मन लाग्ने अथवा सुनुङ सुनुङ मन लाग्ने भन्ने कुरा बुझिन्छ। अनि कतिपय यस्ता नेपाली उखानहरू है एकदमै सुनुङ सुनुङ मन लाग्ने है के अरे घरिघरि त्यो उखान पढौँ मन लाग्ने, सुनौँ मन लाग्ने यस्ता उखानहरू पनि नेपालीमा हामी पाउँछौँ। जस्तै एकादशी सबैको पेट कसी, जता मर्कु उतै ढल्कु, धन्जेको सिन्जे बजेको नाक इत्यादि यस्ता उखानहरू एकदमै के छ, श्रुति मनोहर लाग्ने उखानहरू हामी पाउँछौँ। यस्ता उखानहरू पनि हामी पाउँछौँ। अनि नेपाली उखानहरू यसरी विभिन्न कविहरूले पनि आफ्ना साहित्य कृतिहरूमा प्रयोग गरेको हामी पाउँछौँ। पारसमणि प्रधानले हामीलाई त्यही भनिरहनु भएको छ, हामीले उखान र मुहावराको भरमग्दो प्रयोग गर्नुपर्छ। किनभने यसले चाहिँ के गर्छ, उखानले चाहिँ हाम्रो जातिलाई, हाम्रो साहित्यलाई जीवित राख्ने काम गर्छ भनेर चाहिँ पारसमणि प्रधानले हामीलाई बारम्बार यसरी भनिरहनु भएको छ। यस्तै उखानहरू है विभिन्न प्रकारका छन्। जस्तै नेपालीमा दुई अर्थ लाग्ने उखानहरू पनि छन्। जस्तै एउटै उखान तर दुईवटा अर्थ लाग्ने उखानहरू पनि छन्। जस्तै तिमीहरूको किताबको पृष्ठ संख्या 104 को तेस्रो अनुच्छेदमा हेर, केटी कस्ती छे बोल्नै नपर्ने, केटो कस्तो छ हेर्नै नपर्ने। यहाँ के भएको छ, एउटै उखान रहेको छ है, एक लहरको उखान रहेको छ। केटी कस्तो छ, कस्ती छे बोल्नै नपर्ने, केटो कस्तो छ हेर्नै नपर्ने। अब यहाँनिर दुईवटा अर्थ लाग्छ। एउटा साधारण अर्थ भयो, अर्को विशिष्ट अर्थ है जस्तो देखिन्छ हैन। जस्तै कसरी भन्दाखेरि बोल्नै नपर्ने, हेर्नै नपर्ने भनेको चाहिँ जरुरतै छैन, हेर्नु कुनै जरुरत छैन। केटी कस्तो छ हेर्नु बोल्नै नपर्ने है भन्दाखेरि चाहिँ हेर्ने जरुरत छैन। यति राम्री अथवा नराम्री, यति साह्रो कुरूप भन्ने पनि, कुरूपी भन्ने पनि हामी बुझ्छौँ है। र केटो कस्तो छ हेर्नै नपर्ने, अनि केटो राम्रो पनि हुन सक्छ है, सुन्दर पनि हुन सक्छ, तर के रे रूप नभएको कुरूप पनि हुन सक्छ, अथवा लाटो पनि हुन सक्छ, अथवा अन्धो पनि हुन सक्छ।
कुनै पनि अर्थ यसरी लाग्न सक्छ। यसैकारण नेपाली उखानहरू यस्ता प्रकारका पनि छन् है। दुई अर्थ बुझाउने उखानहरू पनि हामी नेपाली उखानहरूमा पाउँछौँ। त्यसरी नै उल्टो अर्थ लाग्ने है, अथवा उल्टो अर्थ बुझाउने अथवा बेमेल देखाउने उखानहरू पनि नेपाली उखानहरूमा हामी पाउँछौँ। जस्तै जस्तै आफै त महादेव उत्तानो पर के देलान बर, जसको घरमा कौडी छैन उसको नाम धनपति, जसको त आँखै छैन उसको नाम सुलोचना, जुन गोरुको पुच्छर छैन है उसको नाम फुर्के, जुन गोरुको सिङ छैन उसको नाम तिखी आदि। यो चाहिँ के हो? अब जुन यहाँनिर के गरेको छ, के अरे उखान भनिएको छ, त्यो उखानले ठिक त्यसको उल्टो अर्थ अथवा बेमेल अर्थ यसरी बुझाउँछ। जसको आँखा छैन उसको नाउँ सुलोचना, आँखै त छैन उसको नाउँ चाहिँ सुलोचना हुनु, जसको जुन गोरुको पुच्छर छैन उसको नाम फुर्के है, पुच्छरै छैन उसले कसरी फुर्के देखाउने है भन्ने कुरा पनि यसरी के अरे बेमेल अर्थ पनि यसरी बुझाउने उखानहरू हामी पाउँछौँ। नेपाली उखानहरू बाहेक हाम्रा समाज साहित्यमा संस्कृतका उखानहरू पनि प्रचलित छन् है। धेरै यस्ता संस्कृतका उखानहरू पनि प्रयोग गरिएको हामी पाउँछौँ। जस्तै मौन सम्मति लक्षणम, प्रायः हामी यो उखान हामी प्रयोग गर्ने गर्छौँ। साथै अङ्ग्रेजीमा पनि यसरी हामी प्रयोग गर्छौँ, साइलेन्स इज हाफ अफ कन्सेन्ट है। अनि यसको मतलब चाहिँ के हो, अर्थ चाहिँ के हो भन्दाखेरि मौन भएर बस्नु चाहिँ एउटा के हो, सम्मतिको लक्षण हो है भनेर, स्वीकृतिको लक्षण हो भनेर हामी बुझ्छौँ। र यो सांस्कृतिक उखान हो है, के अरे संस्कृत भाषाको उखानहरू हो है, र यो नेपालीमा पनि प्रयोग गरेको हामी पाउँछौँ। जस्तै अन्य संस्कृतका उखानहरू यस प्रकार छन्, अल्प शिक्षा भयङ्करी है, शुभस्य शीघ्रम श्रेयासी बहुविद्यायानी इत्यादि यस्ता संस्कृतका उखानहरू पनि नेपाली भाषामा प्रयोग भएको हामी पाउँछौँ। केही यस्ता उखानहरू पनि छन् है। अनि टुक्रा उखानहरू पनि छन्। जस्तै सोमबारे औँसी के बार पर्यो, काटेको बोको के व्यथाले मर्यो है, अर्थ नपाई गोविन्द गाई, कपाल दुखेको ओखती नाइटमा लाई, एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जसोतसो खा, तीन दिनको पाहुना जतासुकै जा इत्यादि यस्ता वाक्यांश होइन, टुक्रा टुक्रा उखानहरू पनि नेपाली उखानहरूमा प्रयोग भएको हामी पाउँछौँ। जस्तै यस्ता उखानहरू चाहिँ नेपाली हाम्रो साहित्य नेपाली समाजमा हामीले यसरी प्रयोग गर्यौं भने चाहिँ हाम्रो समाज, हाम्रो भाषा, हाम्रो संस्कृति अझै अघि बढेर जानेछ है, अझै जीवित रहनेछ। लाग्दा मनपर्ने श्रुति मनोहर उखान रहेको छ एउटा उखान कि श्राद्ध गर्नुभन्दा सिधा पुर्याउनु गाह्रो, श्राद्ध गर्नुभन्दा चाहिँ सिधा पुर्याउनु गाह्रो रहेछ भन्ने उखान यो एउटा घतलाग्दो उखान रहेको छ, किनभने यसको इतिहास पनि यति ठुलो छ। यो उखानको इतिहासबारे हाम्रा अर्जुन शमशेर जङ्गबहादुर राणाले यसरी टिप्पणी गर्नुभएको छ। जस्तै एउटा बहुन र एउटा मगरको है कथा रहेको छ है। अनि कथा यसरी रहेको छ, म तिमीलाई पढेर सुनाउँछु। तिमीको किताबमा यसरी लेखिएको छ र एउटा बहुनले मैले जसो जसो भन्छु गर्छु, उसै उसै भन्नु वा गर्नु भनेको मा श्राद्ध गर्ने मगरले सारा कुरामा नक्कल गर्दा गिजाएको ठानी त्यस मगरलाई कुटेछ।
मङ्गलको घरमा चाहिँ श्राद्ध गर्नु गएका बाहुनले है अब के भनेका छन्, तिमीले चाहिँ अब मैले जे भन्छु त्यसै त्यसै गर्नुपर्छ है भनेर चाहिँ पण्डित होइन बाहुन बाजेले यसरी भने र मङ्गलले अब हुन्छ भनेर चाहिँ के भयो, अब पूजा सुरु भयो। बाहुन बाजेले अब पूजा गर्दै जाँदाखेरि जे भने होइन, अनि त्यसै त्यसै भने मङ्गलले पनि, अनि जे गर्नु भने त्यसै त्यसै गरे र अब जे गरे त्यसै त्यसै गर्दाखेरि त अब के भयो, बाहुन बाजेलाई रिस उठ्न थाले होइन। रिस उठेपछि चाहिँ के भयो, यसले मलाई चाहिँ गिजाएको रहेछ भनेर चाहिँ बाहुन बाजेले चाहिँ मङ्गललाई कुटिदिएछ। अब कुटिदिँदा के भयो, उसले पनि कुट्नै पर्छ भन्ने सम्झी बाहुनलाई चुटेर भगाएछ। अब अघि नै भनेको छ है, भन्नुभएको छ कि पण्डितले जे भन्छु जे गर्छु त्यसै गर्नुपर्छ है भनेर चाहिँ अघि नै सल्लाह गरेका थिए। र अब बाहुन बाजेलाई रिस उठेर चाहिँ मङ्गललाई कुटेको, अनि मङ्गलले चाहिँ के गरिदिए, यसै गर्नुपर्ने रहेछ भनेर चाहिँ फेरि उसको पालो पनि बाहुन बाजेलाई कुटिदिएछ होइन। यसरी कुट्दाखेरि त के भयो, बाहुन बाजे त अतालेर त त्यहाँबाट पूजा छोडेर त ऊ भागेछ घरतिर। अनि पछि सिधा पुर्याउन जाँदा बाहुनले बेसरी चुटेपछि मङ्गलले भनेछ है, श्राद्ध गर्नुभन्दा सिधा पुर्याउनु गाह्रो भनेर चाहिँ भनेछ। अब के भयो, बाहुन बाजे त अब तर्सेर भागिहाले घरतिर, अनि अब श्राद्धको अब सिधा पुर्याउनु पर्यो है बाहुन बाजेको घरमा। अनि त्यो सिधा चाहिँ पुर्याउनु जाँदाखेरि चाहिँ अब फेरि रिस उठेको बाहुनले के गरेछ, अब फेरि मङ्गललाई कुटिदिएछ। यसरी कुट्दाखेरि चाहिँ अब मङ्गलले के ठाने, अब यो श्राद्ध गरेर सिधा पुर्याउनु जाँदाखेरि चाहिँ बाहुन बाजेले चाहिँ यसरी कुट्नु हुँदो रहेछ, पण्डितले यसरी कुटेर घर पठाउनु हुँदो रहेछ भन्ठाने। त्यसरी याद भएपछि चाहिँ मङ्गलले आएर चाहिँ के भनेछ, श्राद्ध गर्नुभन्दा चाहिँ सिधा पुर्याउनु चाहिँ गाह्रो रहेछ भनेर यसरी भने। अनि यो उनीहरूको के अरे कार्यनीतिबाट होइन, बाहुन र मङ्गलको कार्यनीति, श्राद्धको कार्यनीतिबाट नै जन्मेको यो उखान आजसम्म पनि प्रचलित छन् है। यसरी यो जति पनि उखान र तुक्काहरू छ है, तुक्काहरू छन्, यी सबै नै के हुन्, हाम्रा पिता पुर्खाहरूका अथवा मानिसहरूको दैनिक जीवनबाट नै जन्मेका या उपलब्धिहरू हुन्। यसरी अर्जुन शमशेर जङ्गबहादुर राणाले मोतीराम भट्टको उखानको बखान, पाद्री गंगा प्रसाद प्रधानको उखानका पुस्तक, काजी महावीर सिंह गडतौली खत्रीको उखान बखानको प्रवाह, प्रोफेसर आर.एल. टर्नरको नेपाली डिक्सनरीमा परेका उखानहरू, यस्ता पुस्तकहरू सङ्कलन गरेर 3000 जति उखानहरू सङ्ग्रह गरेका छन् है। जुन उखानहरू चाहिँ स्वर्गीय पुष्क शमशेरलाई चाहिँ प्रकाशनार्थको लागि चाहिँ उहाँलाई दिएका थिए, जसले गर्दा आज नेपाली उखानहरूको अभावको केही मात्रामा पूर्ति भएको अथवा अभावको समाधान भएको छ भनेर चाहिँ लेखक पारसमणि प्रधानले हामीलाई भनेका छन्। अनि उहाँले अझै अन्तिम यो पाठको अन्तिम हरफतिर के भनेका छन् भन्दाखेरि यसरी, अब यस्ता उखानहरूको अर्थ खोली उदाहरण स्वरूप वाक्यहरूमा देखाइदिन पाए एउटा ठुलो काम हुने थियो। सो पनि समय सालमा कुनै योग्य व्यक्तिले गरिदेलान्, धोको पुर्याइदेलान् भन्ने आशा छ। उनी आशावादी बन्दै यसरी हामीलाई जिम्मेवारी सुम्पेर उहाँले यो पाठको अन्त गर्नुभएको छ। उसो भए हाम्रो जिम्मेवारी के रहेछ भन्दाखेरि चाहिँ उखान तुक्काको हामीले भरमग्दुर प्रयोग गर्नुपर्छ समाजमा, साहित्यमा अथवा कुनै पनि काव्यमा है। अनि अन्य उखानहरूको हामीले खोजी तलास गरेर है, अनि तिनीहरूको सङ्ग्रह गरेर ती उखान तुक्काहरूको चाहिँ इतिहास खुट्याएर वाक्यमा प्रयोग गरेर हामीले देखाइदिन सक्यौँ भने चाहिँ सेवा के अरे नेपाली समाजको निम्ति चाहिँ ठुलो सेवाको कार्य हुने रहेछ। हाम्रो जिम्मेवारी यति रहेछ भन्ने हामीले बुझ्यौँ। अनि अब यो पाठ यतिमा आएर अन्त भएको छ र तिमीले यो के अरे
नेपाली साहित्यमा उखानको स्थान पाठलाई राम्ररी पढ है, राम्ररी पढेपछि मात्र तिमीले बुझ्नेछौ। र आजलाई यति नै। अर्को क्लासमा फेरि अर्को पाठ लिएर आउनेछु।